घरको यति सोझो लोग्ने हुँदा हुँदै मसित लाइस्। भोलि मभन्दा राम्रो अरू कोही पाइस् भनेदेखि अरूसित लाग्दिस्। आजबाट तिमीहरू दुवैजनासँग मेरो कुनै पनि सरकार छैन। देखिस् जुन नाटोसित लागेर आफ्नो भगवान् जस्तो श्रीमानलाई पिटाएकी थिइस् नि, थाहा पाइस् यसले तँलाई माया गरेको होइन, तेरो वैश र तेरो लोग्नेको पैसालाई मात्र माया गरेको हो। तिमीले अर्काको मोबाइल किन हेर्नु पर्यो? जेसुकै होस् जहाँसुकै जाम, तिमीलाई के को मतलब? हल्ला नगर, छिमेकीलाई डिस्टर्ब हुन्छ फेरि। के 12 बजे टाइम होइन र? अब आफ्नो घर आउन पनि तिमीलाई कति बजे आम भनेर सोध्न पर्छ। चुप लाग, बढी गर्छौ। खै पैसा जिकल। ए मनको बॉयफ्रेन्ड हो, तैँले के उखार्छस्? जाऊ उखार। निकाल पैसा। छैन पैसा। हुर्को दे। तेरो गर्लफ्रेन्डले त आफै दिएन। बढी बोल्छस्? हुर्का निकाल पैसा। छैन भनेर लाग्दैन? दाइ, यदि तिम्रो जीवनमा पनि यस्तै घटना घट्यो भने तिम्रो के होला? तिम्रो ठेगान लगाउन सक्ने मान्छे पनि त होला नि यो दुनियाँमा। ए प्रतिभा, के हो यो मेसेज? कहाँ जान लाग्यो कि तिमी आज? तिमीले अर्काको मोबाइल किन हेर्नु पर्यो? जेसुकै होस् जहाँसुकै जाम, तिमीलाई के को मतलब? म तिम्रो लोग्नेलाई स्वास्नीको मतलब नभएर कसलाई हुने हो त? मलाई कसैले मतलब गर्नु पर्यो हैन। त्यही त नि, अब बाहिर बाहिर मतलब गर्ने मान्छेहरू रहेछन् क्या रे। घरकाले के मतलब गर्नु पर्यो र? छन् भन्ने थाहा रहेछ त किन सोध्नु पर्यो? तिमी किन यस्तो गर्छौ के? अलिकति त इज्जतको पनि ख्याल गर्ने गर न। मेरो लाइफ हो, म कसरी जिउने भन्ने अधिकार मलाई मात्रै थाहा छ। म गएँ, मलाई आज घर आएर अलि ढिला हुन्छ। खानासाना बनाएर खाए हुन्छ। म आज बाहिरै खाएर आउँछु। डार्लिङ, किन यस्तो ढिला गरेको? हिँड्ने बेलामा त्यो बुढाले ल्याङल्याङ गर्यो के, त्यही भएर ढिला भयो। हो र? बुढाले थाहा पाए के? या त्यस्ताले थाहा पाएर कसले टेर्छ र? जा मिन्नुहोस्। ल बस बस। कुरो यहाँसम्म पुगिसकेछ। ल डार्लिङ, तिम्रो घर आयो। जाऊ, म घर गएँ है। ल डार्लिङ, राम्रोसँग जाऊ है। हस्। ओके बाई। बाई डार्लिङ। ओके बाई।
छिटो ढोका खोला भनेको, छिटो खोला नभनेको सुन्दैनौ र? खोला त भनेको के? प्रतिभा यस्तो तिमीले के गरेको? टाइम हेर त कति भइसक्यो, 12 बज्न लागिसक्यो। यो पनि कोही घर आउने टाइम हो? रक्सी खाएर गनाएर हल्ला नगर, छिमेकीलाई डिस्टर्ब हुन्छ फेरि। के 12 बजे टाइम होइन र? अब आफ्नो घर आउन पनि तिमीलाई कति बजे आऊँ भनेर सोध्नुपर्छ। झर। हेर त यो बिजोक, यस्तो हालत पनि। ए बुढा, खै आज मलाई 20,000 रुपियाँ ल्याउ त। कहाँबाट दिने हो र मैले पैसा? अफिस पनि राम्रोसँग जान पाएको छैन। भएको पैसाले त सबै तिमीले लगेर सकायौ। आफ्नै बुढीलाई जाबो 20,000 दिन नसक्नेले किन बिहा गरेको? छैन भनेर सोफामा छौ, फुर्क निकाल। ए बाबा, भनेपछि त विश्वास मान न, पैसा छैन के? तिमीले पैसा कहाँ राखेका छौ? झिक छिटो, खै एटिएम ल्याऊ। एटिएम लगेर के गर्छौ तिमीले? ब्यालेन्स 1 रुपियाँ पनि छैन। ल बुढीले पैसा माग्छ भनेर धेरै बाना नपार, खोजेका? मेरो सोझोपनको फाइदा उठाउन नखोज। आज एक्कासी किन चाहियो तँलाई पैसा? त्यही तेरो नाठोलाई डान्स बारमा लगेर रक्सी खुवाउनलाई होला नि। तिमीले ममाथि हात हालेको पख तिमीलाई मैले जानेकी छु। केलाई फनाने किन आज यी डार्लिङले? हेलो, तिमी छिट्टो मेरो घरमा आऊ त, अर्जेन्ट काम छ। आऊ भनेपछि आऊ न, पख तिमीलाई। अनि तिमीलाई के भएको हो र भनेको? फेरि किन बोलाएको उसलाई? तिमीले न्यु खोजेका थियौ नि, तिमीलाई तल आउन बोलाएको। डार्लिङ के भयो? किन बोलाएको मलाई? हेर न, आज मैले पैसा माग्दा यिनले मलाई पिट्न थालेको थियो। हो, बुढीले पैसा माग्दा दिन सक्दैनस् भनेदेखि किन बिहा गरेको? किन बिहा गरेको? हेर्नुहोस् है दाइ, तपाईँ अलि तमिलसँग बोल्नुहोस्, धेरै जोरी नखोज्नुहोस्। हामी दुईटा बुढाबुढीको बिचमा बोल्ने तपाईँको। चुप लाग, बढी गर्छौ, खै पैसा झिक। ए, म यिनको बोयफ्रेन्ड हो, तैँले के उखाड्छस्? जाऊ उखाड। निकाल पैसा। छैन पैसा। हुर्को दे। तेरो गर्लफ्रेन्ड त आफै थिएन। बढी बोल्छस्? रुका, निकाल पैसा।
छैन भनेर लाग्दैन? बट्टा जोरी जोरी खोज्छ है खुल्लो निकाल निकाल ल निकाल पैसा पर्छ झिक यहाँ छ झिक गरा दिन्छु अहिले ल झिक झिक कति जान्छ झिक साला भिखारीसँग त पैसै रहेनछ। मेरी जानु जे भन्छन् खुरुको पुर्याएस् नि तर भेटावास् नि जानु हिँड जानु होइन आज फेरि तिमी कतिजना लाग्यो र? ए बाबा म जतासुकै जाम तिमीलाई किन चाहियो र? हेर प्रतिभा, तिमी यस्तो नगर न। तिम्रो यस्तो हरकतले हाम्रो आर्थिक अवस्था एकदमै नाजुक हुन लागिसक्यो। त्यो माथि तिमी घरमा लोग्ने भएकी मान्छे, बाहिरको परपुरुषसँग हिँड्दा टोलछिमेकमा पनि हाम्रो साह्रै बेइज्जत भएको छ। प्लिज प्रतिभा, अहिलेसम्म जे भयो भयो, अब आइन्दा तिमीले यस्तो नगर न। तिमीले यहाँ आएर लेक्चर दिइराख्नु पर्दैन। के गर्ने के नगर्ने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। हेर, तिमीले यसरी आफ्नो बानी सुधार्दिनौ भने म तिमीहरू दुईटैलाई प्रहरी थानामा गएर उजुरिहाल्छु। ए तिमीले हामीलाई उजुरिहाल्ने होइन? पख तिमीलाई। यस डार्लिङ तिमी यहाँ छिटो हाम्रो घर आइहाल त। के भयो फेरि बुढोले ल्याङ गर्यो क्या? छिटो आइहाल न, यहाँ कसैलाई तलाउन पर्ने भएको छ के? ल म आइहालेँ। तिमीलाई मैले कति पटक सम्झाउँ के? उसलाई फोन गर्दै बोलाउँदै गर्ने काम नगर त। यो सब राम्रो होइन के? के गरौँ त? तिमीले कहिल्यै आफ्नो बुढीको इच्छा पुरा गरिदिने होइन के रे? यहाँ भन्दा नि मैले कति पुरा गरिदिने हो र? मैले सकेको त गरेकै छु नि। अब मेरो औकातभन्दा बाहिरको कुरा त मैले तिमीलाई कहाँबाट पुर्याउनु? के हो डार्लिङ? हेर न, यिनले फेरि आधा पनि ल्याङ गरे खान। यिनलाई त लगाइदेऊ त। ओए हो के को ल्याङ हो? ए राई, तिमी मसँग किन न्यु खोजिरहेछौ? तिमी यो सरासर गलत गर्दैछौ है। बढ्ता बोल्छस्? के सही के गलत तैँले मलाई नसिका, बुझिस्? हेर दाइ, एकचोटि तिमीले आफूलाई मेरो ठाउँमा राखेर हेर त, अनि कति पीडा हुँदो रहेछ बल्ल थाहा पाउँछ। उता दिन्छु तुतुन सुतुन थाहा पाउलास्। दाइ, यदि तिम्रो जीवनमा पनि यस्तै घटना घट्यो भने तिम्रो के होला? तिम्रो ठेगान लगाउन सक्ने मान्छे पनि त होला नि यो दुनियाँमा। के हेरिराखेका छौ? ठोक न उसलाई। मलाई ठेगान लगाउन सक्ने यो दुनियाँमा को रहेछ? लिएर आइज कुन माइकल हालेछ? अझै ठोक। तपाईँहरूलाई जे मन लाग्छ गर्नुहोस् दाइ, सरी। तर म अब तपाईँहरूलाई केही डिस्टर्ब गर्दैन दाइ, मलाई केही पनि नगर्नु। हो यसरी ठेगानमा आइदेन। सरी दाइ, प्रतिभा, आइएम सरी। अब तिमीहरू जे मन लाग्छ गर। बरु तिमी मलाई डिभोर्स देऊ प्रतिभा। ए यसले डिभोर्स दिन्छ र उम्किमला भन्ने सोचेका छौ? दिन्न डिभोर्स। तिमीलाई डिभोर्स दिएर मलाई मोज मस्ती गर्ने पैसा कसले दिन्छ? मबाट डिभोर्स कास कहिल्यै पनि नगरे हुन्छ। जाम डार्लिङ।
जानु बुढो कहाँ छ ल जाऊ राम्रोसित जाऊ है ल बाई बाई ओए त्यहाँ मेरो जानलाई नछोड्स् नि त्यहाँ केही गरिस् भनेदेखि थाहा पाउँछस् ख्याल राखेस् भन्नुहोस् त हजुरको के समस्या हो के भनौँ सर मेरी श्रीमतीले पुरुका निकाल पैसा छैन भनेर लाग्दैन वर्ता जोरी जोरी खोज्छ है उल्लु निकाल निकाल ल निकाल पैसा पर्छ झिक यहाँ छ झिक गरा बुढोले साला भिखारीसँग त पैसै रहेनछ मेरी जानु जे भन्छन् खुरुक्क पुर्याएस् नि तर भेटावास् नि मलाई ठेगान लगाउन सक्ने यो दुनियाँमा को रहेछ लिएर आइज कुन माइकल आएछ अझै ठोक सरी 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 हजुरसँग त्यस्तो केही सबुत छ त्यस्तो सबुत त केही पनि छैन सर ठिक छ हामीले तपाईँको मुद्दा दर्ता गर्छौँ तर यस्तो मामिलामा कुनै प्रमाण हुन्थ्यो भने हामीलाई काम गर्न एकदम सजिलो हुन्छ हुन त हो क्यारे सर तर प्रमाण पो कसरी जुटाउने तपाईँको हातमा मोबाइल छ उनीहरूले तपाईँको घरमा आएर अन्याय गर्छन् भने त्यही बेलामा भिडियो रेकर्ड गर्नु न अनि त्यही त हुन्छ सबुत हस् सर ल हुन्छ यहाँ एउटा सिग्नेचर गरिदिनु त लिनु सर हस् म जाँदा हुन्छ सर हुन्छ अहिले जानुहोस् केही परेमा खबर गर्नु होला हस् सर हस् यस्तो समस्या त भाइ सधुरलाई पनि नपरोस् त्यही त नि दाइ के गर्ने कसो गर्ने म त एकदमै अन्यलमा छु त चिन्ता नगर भाइ तमाथि जति अत्याचार भएको छ त्यसको सबुत जुटाउनलाई म सहयोग गर्छु यहाँ सुन हुन्छ दाइ त्यसै गरौँ ल तर अहिलेलाई म जान्छु है दाइ ल जा जा हेर त तिम्रो त फोन आएछ बुढोको हो र उठाउ न किन आइछ हेलो मैले तिमीले भने जति पैसा जम्मा गरिदिएको छु म अहिले यहाँ कुञ्ज पार्कमा छु यहीँ आएर लिएर जाऊ न है त्यो कुञ्ज पार्कमा किन नि साथीसित मागेको थिएँ उसले यहीँ लिन बोलायो क्या अरे तिमीलाई चाँडै चाहिएको होला यहीँ आएर लिएर जाऊ न ल ल हेर त मैले बुढोसित 50,000 मागेकी थिएँ जम्मा गरिदिएको छ अरे हिँड त जान ए 50,000 मजा आउने भयो हेर त्यो पैसाले हामी दार्जिलिङ घुम्न जानुपर्छ है ओके डार्लु तिमीले भनेपछि नाइ भन्ने त कुरै भएन नि
हिँड अब जाम यस्ता त 50,000 भाषी त कति खाइन्छ हिँड रमाइलो भएको छ है तिमी मेरो लाइफमा आएपछि त साउजी कति भयो हजुर हजुर तपाईँ आएर निस्केर आएको कि त्यही भएर यसो डिस्काउन्ट गरेर 1000 जति दिन्छु ए हस् म दिन्छु नाच्नु है हो म तिमीलाई नि त कति तिमी मात्रै खर्च म दिन्छु के ल ल ल मेरी जानु हुँदा हुँदै म किन पिरालो मान्न पऱ्यो होइन ल साउजी धन्यवाद है धेरै धेरै जा खैलौ पैसा पैसा एकैछिन बस न केही कुरा गर्नु छ अनि लैजाउँदै नि मलाई तिम्रो केही कुरा सुन्नु छैन निकाल छिटो पैसा प्रतिभा तिमीले सधैँ किन यस्तो हरकत गर्छौ र बकवास नगर कुर्को निकाल पैसा हामीलाई तेरो बकवास सुने फुर्सद छैन त बिचमा नबोलै हामी बुढाबुढीको बिचमा बोल्ने त को होस् र किन हात हालिस् उसलाई ऊ मेरो बोयफ्रेन्ड हो मैले उसैसँग बिहा गर्ने हो त्यसो भए डिभोर्स दे नि त मलाई दिन्न मलाई डिभोर्स दिएर हामीले कहाँबाट मोज गर्ने हो र तेरो पैसा यही सास फुत्काइदिन्छु बुझ्नुहोस् अले तैँले हामीलाई पिटाउन गुन्डा लगाएको पर्खी साला मर्छस् मेरो हातबाट चुप्लाक मर्मिटाको हो अब थाहा पाउँछस् ओए किन पिटाउ उसलाई ऊ त्यहाँ हेर क्यामेरा फिट गरेछ तेरो सबै हरकत क्यामेरामा रेकर्ड गरिएको छ अब त गइस् तँलाई हामी अब पुलिस चौकीमा लगेर बुझाउँछौँ तिमीहरू दुईजनाकै नाममा मुद्दा दर्ता भइसकेको छ हामीलाई बस प्रमाण चाहिएको थियो अब त त्यो पनि पाइयो हिँड अब चौकीमा प्लिज मलाई छोडिदिनुहोस् म त पैसा र मोज मस्तीको लागि मात्रै यो आइमाईसित लागेको अब मेरो यो आइमाईसित कुनै सम्बन्ध छैन प्लिज मलाई छोडिदिनुहोस् के गरे साले तैँले मलाई फसाउनलाई यो सब नाटक गरेको होस् तैँले मसित बिहा गर्छु भनेको हैनस् साले खुब धोका दिन्छस् यसलाई त चुप्लाक साले कुकुर नि म जस्ती उत्तौलीसित नि कसैले बिहा गर्छ कोही नभागी हाँडी उठ्टे घरको यति सोझो लोग्ने हुँदा हुँदै मसित लाइस् भोलि मभन्दा राम्रो अरू कोही पाइस् भनेदेखि अरूसित लाग्दैछ आजबाट तिमीहरू दुवैजनासँग मेरो कुनै पनि सरकार छैन मबाट गल्ती भएछ अब आइन्दा म तिमीहरूको पछि लाग्ने छैन मलाई माफ गरिदियो मलाई छोडिदियो प्लिज देखिस् जुन नाटोसित लागेर आफ्नो भगवान् जस्तो श्रीमानलाई पिटाएकी थिइस् नि थाहा पाइस् यसले तँलाई माया गरेको होइन तेरो वैश र तेरो लोग्नेको पैसालाई मात्र माया गरेको हो प्लिज मलाई छोडिदिनु न मलाई माफ गरिदिनुहोस् प्लिज मलाई माफ गरिदिनुहोस् अब आइन्दा म यस्तो कहिल्यै गर्दिनँ गल्ती गरिसकेपछि अब माफ मागेर पाइन्छ मैले तिमीहरू दुवैजनालाई पहिल्यैदेखि सम्झाएको हो जबसम्म मेरो पैसा थियो तबसम्म त दुईजना मिलेर मजाले मोज मस्ती गऱ्यौ अब पाप धुरीबाट कराउन लागेपछि माफी मागेर पाइँदैन अब जे गर्छ अदालतले नै गर्छ हिँडाले केटा हो यसलाई महिला दिदीबहिनीहरू यदि तपाईँहरू विवाहित या अविवाहित जस्तो सुकै हुनुहुन्छ
यदि कुनै पुरुषले तपाईँसँग कुनै बहानाहरू बनाएर नजिकिन खोज्छ भने सतर्क रहनु होला है। र पुरुष मित्रहरू पनि तपाईँहरू कुनै परिवारमा छिरेर त्यो परिवारको सोझोपनको फाइदा उठाएर त्यो परिवारलाई बिचल्ली बनाउने काम नगरिदिनु होला। धन्यवाद।